नमस्कार, म टङ्कु बुढा थोकी। आज चाहिँ हामी धेरै दिनदेखि हजुरहरूले कुरिराख्नु भएको अशोक दर्जी बाबुको लागि मैले पहिलोचोटि पहिलो बनाएको गीत मन बिना गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीतको सार्वजनिक गर्ने प्रोग्राममा छौँ आज हामी स्टुडियो नाइनमा। सो सबैभन्दा पहिला यो गीतको अहिलेसम्म मैले डिटेल्स केही पनि भनेको छैन, कसले लेख्नु भएको, सङ्गीत कसको हो, अरू कुराहरू टेक्निकल कुरामा। सबैभन्दा पहिला यो गीत रचना गर्ने विराज नेपालजी हुनुहुन्छ, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब अस म्युजिक मेरो रह्यो, अरू स्टुडियोको कामहरू स्टुडियो नानबाट हामीले गरेका छौँ। सो सबैभन्दा पहिला यहाँसम्म ल्याइदिनु हुने, मैले त बाबुलाई योभन्दा अगाडि भेटेको थिइनँ यो प्रोजेक्टभन्दा अगाडि, फ्रेङ्कली भन्नुपर्दाखेरि। सो यहाँसम्म ल्याइदिनु हुने डिजे रूपक, जसको कारणले आज अशोक दर्जी बन्न एउटा नाम प्रतिभा आउनको लागि सजिलो भएको छ। र त्यसपछि लगत्तै हामीले यहाँ ल्याउनुभन्दा अगाडि नै उहाँलाई उहाँको शिक्षा दीक्षाका लागि जे जिम्मा लिनुहुने हाम्रो दीपक नेपाने सर हुन्छ बेथल एकाडेमीबाट। सो हामी सबैजनाको तर्फबाट फेरि पनि हामी नमस्कार भन्न चाहन्छौँ। गीत रेकर्डिङ गराउँदाका हरेक फुटेजहरू हजुरहरूलाई हामीले देखाएका छौँ, होइन कुनै पनि बनावटी होइन उसको। मैले त्यति धेरै टेक्निकल अटोट्युनहरू पनि चलाएको छैन, अब बाबुको स्वर नै त्यति मिठो छ कि त्यस्तो त्यति चलाउनु पर्ने मलाई एडिटिङ मेरो मिक्सिङ गर्दाखेरि त्यस्तो लागेन। अब गीत सिकाउनमा सुरुका दिनमा अलिकति मलाई अलिकति कस्तो कस्तो त भयो, किनभने उसलाई रटाउन अलिकति गाह्रो छ, उसले होइन पढेका छैनन्, भर्खर हामीले स्कुल एडमिसन गरेका छौँ, उहाँले यति धेरै शब्दहरू रटाउनको लागि चाहिँ अलिकति केही मिहिनेत गर्नु पऱ्यो। तर मिहिनेत गरेअनुसार आज यो आउटपुट तपाईँहरूको यो प्रतिक्रिया देख्दाखेरि एकदमै खुसी लागेको छ। सो भिडियोमा पनि हामीले त्यति धेरै हुन्छ नि कमर्सियल गर्न खोजेका छैनौँ, किनभने यसमा एक्सपेक्टेसन चाहिँ अशोकको भोइस कस्तो छ, यो गीत कस्तो आउँछ फाइनली भन्ने कुरा हजुरहरू सबैको चाहना थियो। सो त्यही अनुसारले सिम्पल एउटा भिडियो हामीले बनाएका छौँ, सो हजुरहरूले हेरिराख्नु भएको छ यो पनि। अरू त्यस्तै हो, त्यति धेरै गाह्रो त भएन, अशोक चकचके हुनुहुन्थ्यो, अहिले अलिक ज्ञानी भइराख्नु भएको छ, देखिराख्नु भएको छ हजुरहरूले। सो सबैको सपोर्ट, भिडियो सुट गर्दाखेरि सम्ममा अशोक स्कुल जान थालिसक्नु भएको थियो। सो हामी अप टु डेट थियौँ स्कुलसँग पनि, बेथेल एकाडेमी उर्लाबारी, हाम्रो दीपक नेपाने सर हुनुहुन्छ। सर हामीले सुटिङ गर्दा अब हाम्रो सेकेन्ड प्रेस मिट हुँदाखेरि चाहिँ अशोकमा धेरै चेन्जेस हुनुपर्छ है, जुन हजुरहरूले देखिरहनु भएको छ। सो हामी अपडेट भएको कारणले गर्दाखेरि उहाँले एकदमै मिहिनेत गर्नुभएको छ बाबुमा पनि। एकदमै अब यो त यति साह्रो कठिन भयो, केही दिन त क्लासमा पनि एकदमै चल्ने, अनि होस्टेलमा पनि एकदमै डिस्टर्ब भइराख्ने, अनि उसलाई चाहिँ डेली तपाईँको चाहिँ 1 आवर चाहिँ एटलिस्ट काउन्सिलिङ चाहिँ डेली गरेर, काउन्सिलिङ गरेको गरेको यसो गर्नु हुँदैन यसो गर्नु हुँदैन भनेर सम्झाएको सम्झाएकै झन् तपाईँ 2-4 दिन चाहिँ एकदमै गाह्रो भयो। अहिले चाहिँ फिलहाल चाहिँ एकदमै बेस्ट भएको छ, राम्रो उसले क्लास युकेजीमा पढ्दैछ, युकेजीमा क्लास युकेजीमा, किनभने अगाडि स्कुल कहिले पनि गएको थिएन भन्ने कुरा आयो, अनि उसलाई उसको एजलाई हेर्दा चाहिँ अलिक गाह्रो, तर फ्युचर चाहिँ उसलाई चाहिँ क्लास जम्प पनि गर्न सकिन्छ, र अहिले तत्कालीन चाहिँ उसले क्लास युकेजीमै सुटेबल छ भनेर चाहिँ क्लास युकेजीमा पढाएर आएको छ। मेरो सरलाई नै क्वेसन अलिक अप्ठ्यारो नसुनियोस् यो प्रश्न मैले गर्दा, होइन अशोक दर्जीको नाम भाइरल भइसकेपछि स्कुलको नाम बिकाउनलाई लिनुभयो कि बाबुको फ्युचर सोचेर? थ्याङ्क यू सो मच यो क्वेसनको लागि, एकदमै यो चाहिँ यो क्वेसन धेरै भइरहेको छ कि मसँग। वास्तवमा अशोक दर्जी चाहिँ हाम्रो घर नजिकै हो, अशोक दर्जी चाहिँ यो भाइरल हुनुभन्दा अगाडि नै मसँग कनेक्सन थियो, दुईपल्टसम्म उसलाई चाहिँ म भन्दैछु, दुईपल्ट चाहिँ मेरो घरमा आयो होस्टेलमा लानुको लागि। मैले एउटा प्रोग्राममा भनेको थिएँ उसलाई, तिमी मेरो स्कुलमा जानुपर्छ, एक दिन नाइट एउटा प्रोग्राम थियो, अनि हुन्छ सर भन्यो, अनि त्यतिखेर भाइरल यो केही पनि थिएन, अनि बादमा चाहिँ म लगातार भुटानबाट मिटिङ थिएर म उता गएको थिएँ, पछाडि आउँदा चाहिँ तपाईँको चाहिँ भाइ चाहिँ दुईपल्ट मेरो घरमा आएको रहेछ, अनि म आएको 2 दिनमा त लगातारै तपाईँको एउटा ठुलो प्रोग्राम अर्गनाइजेसन भयो, अनि मलाई नै फोन आयो कि दिपकजी तपाईँले चाहिँ नानी पढाउनु पऱ्यो, एउटा नानी भेटेका छौँ भन्नुभयो, को नानी भन्दा अशोक दर्जी भनेर भन्नुभयो। त्यो चाहिँ उर्लाबारीमा उर्लाबारी सञ्चार क्लबले कार्यक्रम आयोजना गरेको थियो टिभी फोकसबाट, अनि त्यहाँनिर चाहिँ अनि एउटा फर्मल कार्यक्रममा चाहिँ मैले नानी पढाउने भनेर चाहिँ मैले त्यतिखेर चाहिँ उद्घोष गरेँ, त्यस पछाडि चाहिँ नानी मसँग आएको छ। रूपमजी, तपाईँले नानी स्कुलतिर जिम्मा लाउनु भएछ, तपाईँले जिम्मा लिनुभएको थियो?
सरले अगाडि नै बोलिसक्नु भएको थियो मेयरहरूको अगाडि त्यो सञ्चार क्लबले गरेको प्रोग्राममा, त्यही भएर सरलाई नै जिम्मा लगाएको छु। तर म्युजिकमा चाहिँ भाइ हामीसँगै रहने हुनेछ। अशोक भाइ, रूपक जीसँग बस्न मजा थियो कि अहिले सरसँग होस्टेलमा? मेरो क्वेसन चाहिँ सरलाई होइन, सर जस्तै बाबु चाहिँ अहिले मैले उसको इन्टरभ्युजहरू केही लिएको छैन होइन, उसको पुरानो इन्टरभ्युजहरू चाहिँ मैले हेरेको थिएँ कि, अनि ऊ एकदमै चकचके टाइपको थियो, फेरि दुई हप्तामै यति धेरै चेन्जेस कसरी आयो, ऊ एकदमै स्टडी भएर बसिरहेको छ नि, त्यो यो चेन्जेस ल्याउनलाई चाहिँ तपाईँहरूले के गर्नुभयो? ऊ अहिले एकदमै स्टडी भएर बसिरहेको छ कि, मैले इन्टरभ्युजहरू हेर्दाखेरि ऊ त्यस्तो होइन। वास्तवमा चाहिँ यो क्रेडिट मलाई मात्रै आउँदैन, मेरो होस्टेल वार्डन हुनुहुन्छ है, भाइस प्रिन्सिपल हुनुहुन्छ, उहाँले चाहिँ एकदमै उसलाई सिकाउने कुरामा चाहिँ अब विशेष मोरल एजुकेसन चाहिँ अब सकेको पनि थिएन, कसरी बोल्ने कसरी खाने इभन केही पनि थाहा थिएन। अहिले पनि कतिपल्ट चाहिँ त्यो क्यारेक्टर सो गरिहाल्छ है, तर उसलाई चाहिँ हामीले सबैभन्दा ठुलो कुरा काउन्सिलिङ नै रहेछ है। वास्तवमा उसलाई काउन्सिलिङको कमी थियो, उसलाई थाहा छ, उसले अहिले यस्तो सोचिरहेको छ कि म त नर्मल विद्यार्थी होइन, क्लासमा पनि उसले विद्यार्थी टिचर्सलाई भन्छ म त पढ्ने होइन त, म त गायक हो त, होमवर्क अलिक बढी भयो भने त्यसो भनिहाल्छ क्या, किनभने ऊ गाउन चाहन्छ होइन, तर उसकै त्यो गाउने कुरालाई नै प्रमोट गर्दै, तर गाउने मान्छे चाहिँ यस्तो, मैले रामकृष्ण ढकालजीको सबै क्यारेक्टर देखाएँ उसलाई होइन, उहाँले कसरी बच्चामा गाउनुहुन्थ्यो के थियो होइन, निशान भट्टराईको हेर्नुभयो, यस्तो सबै कुराहरू उसले चाहिँ मैले उसलाई देखाएको छ भने चाहिँ गायक यस्तो हुन्छ भने उसलाई चाहिँ मैले पिक्चर्स देखाएको थिएँ, अनि त्यस पछाडि चाहिँ रामकृष्ण ढकाल दाईको चाहिँ गीतहरू पनि उसले गाउन थाल्यो होइन, अनि चेन्जेस भएको छ। यो सबैभन्दा मजाको कुरा चाहिँ यो यस कारण गर्दा फ्युचर राम्रो छ भन्ने लागेको छ। अब त्यो चाहिँ अब धेरै छन् क्या त्यस्तो टिप्सहरू चाहिँ, मैले उसलाई चाहिँ के भनेको थिएँ भने चाहिँ एक दुईवटा टिप्स चाहिँ म तपाईँलाई भन्छु। एउटा टिप्स चाहिँ के भन्दा चाहिँ मान्छे के अरे त्यो ठ्याक्कै तपाईँलाई कसरी एउटा लाइफ सर्भे गर्नुको लागि चाहिँ मान्छेलाई चाहिने कुरा के हुन्छ नैतिक शिक्षाहरूमा होइन, त्यसपछि बोलीको स्टाइलहरू भयो है, कसरी बोल्ने, आफूभन्दा ठुलालाई कसरी रेस्पेक्ट गर्ने, अनि आफूभन्दा साथी आफ्नो साथीलाई कसरी सम्हाल्ने, अनि कसरी अरूसँग चाहिँ जस्तै अहिले मर्निङ मर्निङमा चाहिँ बिहानै गुड मर्निङ सर भन्छ होइन, एटलिस्ट मेरो होस्टेलमा त्यो इन्भाइरोमेन्ट पनि क्रिएट छ, उसले गुड मर्निङ सर भन्छ होइन, मेरो अफिसमा आउँदा म्याकमी सर भन्छ होइन, त्यस्तो सानसानो कुरा चाहिँ हामीले सिकायौँ कि, अनि अहिले त धेरै चेन्जेस भयो होइन, कति कुरा त प्रयास हुन्छ। कान्तजीलाई एउटा कुरा, के अरे बाबुको चाहिँ घर बनाउने अभियानको कुरा पनि आइरहेको थियो, खासमा त्यो अभियान चाहिँ के हो अलिकति बताइदिनु? हामीले अब हामी सबैजनाले युट्युबमा हेरिसकेका छौँ, अशोक बाबुको अब प्रधानमन्त्रीको एरिया हो झापा होइन अहिले यतिखेर, तर हाम्रो झापामा पनि यस्तो फ्यामिली पनि हुनुहुँदो रहेछ अहिलेसम्म, जो खोलाकै छेउमा बस्नुहुन्छ, जसको छजना परिवारमा छैजना लगभग अब अनपढ नै जस्तो, किनभने बाबुआमा अशिक्षित नै हुनुहुन्छ र चारजना बच्चाहरू पनि उहाँहरू स्कुल जान छोडिसक्नु भएको छ, यस्तो रहेछ जुन देखिसकेका छौँ हामीले। र त्यसपछि सबैभन्दा पहिला अशोकको जुन हामीले प्रतिभा देखाइसकेपछि चाहिँ अब अशोकको जिम्मा लिइसक्नुभएको छ पढाइको लागि हाम्रो दीपक सरले, सो यसपछि फ्यामिलीलाई हामीले के गर्न सक्छौँ भनेर हाम्रो फ्यानहरूसँग कुरा गर्दै जाँदाखेरि सबैजना सहयोग देखाउने सहयोग जुटाउने क्रममा पनि हुनुहुन्छ, सो त्यही भएर अब फ्यामिलीका लागि हामीले यो बर्खा लाग्नुभन्दा अगाडि नै चाहिँ घर बनाइदिनुपर्छ भनेर हामीले सोच गरेर प्लान पनि गऱ्यौँ, र त्यसै अनुरूप डिजी रूपकले पर्सनली आफै उहाँको बाबा मम्मीलाई नै उहाँको स्कुल चुलाचुली इङ्ग्लिस बोर्डिङ स्कुलमा जब पनि दिने दुवैजनालाई, र स्कुलभन्दा लगभग 500 मिटर अगाडिको उहाँहरूकै जग्गामा चाहिँ घर बनाइदिने भनेर हामीले प्रस्ताव उहाँहरूले लिएर जाँदाखेरि उहाँको मम्मीले चाहिँ अहिले जुन ठाउँमा बसिरहनु भएको छ एउटा समाज, त्यही ठाउँमा चाहिँ हामीलाई सजिलो हुन्छ, कहिले काहीँ बाँकी खाना होला, कहिले काहीँ ऐसो पर्ला भनेर चाहिँ उहाँहरूले त्यही एरिया चाहिँ छान्नुभएको कारणले गर्दाखेरि हामीले त्यो जग्गामा बनाउन सकेनौँ, र अहिले उहाँकै नजिकैको एरिया हामी गरिरहेका छौँ, र धेरै कुरा सहयोगहरू आइरहेको छ, र अब तत्कालै हामी जग्गा पाउने बित्तिकै हजुरहरूलाई थाहा हुनेछ, हामी नोटिस गर्नेछौँ, घर निर्माणमा लागेर सकेसम्म बर्खा लाग्नुभन्दा अगाडि जसरी पनि उहाँहरूलाई चाहिँ सार्ने भन्ने हाम्रो प्लान छ। हाम्रो एउटा घर समिति निर्माण समिति पनि जुटेको छ, जसमा पूर्ण दाई हुन्छ, पूर्ण वाइवाई दाईको अध्यक्षतामा हामीले एउटा समिति पनि बनाएका छौँ, हामीले काम पनि गरिरहेका छौँ, हामी चाँडै नै अपडेट गराउनेछौँ। कति पैसा जम्मा भयो, कति पैसा आउनु बाँकी, अथवा पैसा जम्मा भयो बाँकी छ कि होइन? पैसा जम्मा भनेर त्यस्तो धेरै भएको छैन, मलाई 3-4 जनाले पठाउनु भएको छ आइएमईमा, कसैले 5,000 कसैले 10,000, अघि भर्खरै बिहान पनि
के महत्व दिदी लक्ष्मी महत्व दिदी युएसबाट $100 होइन भनेको कन्भर्ट गर्ने नेपालीमा कति हामीसँग छ त्यो पठाउनु भएको छ लगभग हामीसँग 50-60,000 एराउन्ड पैसा आएको छ तर धेरैजनाले सहयोग कसरी गर्ने के गर्ने भनेर बुझिरहँदाखेरि हामी चाहिँ यही प्रोजेक्टमै लागिरहँदा मैले 20 दिनदेखि मेरो आफ्नो काम पनि गरिरहेको छैन र यही प्रोजेक्ट कसरी सक्सेस बनाउने भनेर लागिरहेको थिएँ र अब भोलिबाट चाहिँ हामी यो प्रोजेक्ट सकिसकेपछि सहयोगी मनहरूलाई फेरि पनि आह्वान गर्नेछौँ रिक्वेस्ट गर्नेछौँ उहाँहरूलाई ऋणै माग्नेछु म अहिले मैले उहाँहरूसँग मागेको भोलि पर्सि उहाँहरूलाई पर्दा पनि टङ्क भाइ भन्नु होला त्यतिखेर म तिर्नेछु सबैलाई होइन तर उहाँको घरको लागि हामी सबैजना जुट्नेछौँ अब हामीलाई सहयोग गर्न चाहनुहुनेको लागि भर्खर उसको बाबाको नागरिकता पनि नभएको र उसको जन्मदत्ता पनि नभएको कारणले गर्दा अशोकको नाममा हामीले खाता बनाउन सकेनौँ तर अहिले वाणिज्यबाट हामीले अशोककै नाममा खाता खोल्ने मिल्ने एउटा हामीले ल्याएका छौँ एग्रिमेन्ट होइन सो सिफारिस ल्याएका छौँ र त्यो अनुसार हाम्रो अशोककै नाममा एकाउन्ट खोलिनेछ र उहाँहरूले हामीले एकाउन्ट भोलिसम्म दिइसकेको हुन्छौँ एकाउन्टमा उहाँहरूले सहयोग गर्नुभयो भने प्रत्यक्ष रूपमा अशोकलाई नै जानेछ र त्यो हामी अपडेट गराउनेछौँ हाम्रो पेज हामीले गरेका कामहरूमा सबै कुरा र हामी घर निर्माणमा लाग्नेछौँ डङ्गबुढा थरीकोलाई एउटा आरोप छ नि डङ्गबुढा थरीकोले अहिले व्यावसायिक रूपमा चाहिँ अरू साथीहरूको सम्बन्ध चाहिँ अलिकति कटअप गरेको छ खालि अशोक दर्जी मात्रै भनेर भनिरहेको छ भने सुन्नमा आउँछ नि एकदमै एकदमै सही हो धेरैजना मसँग रिसाइराख्नु भएको छ आइएम सो सरी भन्न चाहन्छु धेरैको काम पेन्डिङ पनि गरेको छु मैले काम गर्न नभ्याएर नै हो किनभने अशोकको भोकल सिकाउनेदेखि लिएर उसको मिक्सिङदेखि लिएर भिडियोदेखि सम्पूर्ण कन्सेप्ट म इभन स्कुल पनि पुगेँ उसको घर पनि पुगेँ कस्तो के छ त साँच्चै हामीले हावामा त बोलिरहेको छैनौँ यो कुरा हामीले यतिकै हावामा त भइरहेको छैन भनेर म आफै झापा पनि गएँ त्यो कुराहरूले गर्दाखेरि म बिजी भएर चाहिँ टाइम दिन पाएको छैन कसैलाई पनि सो अब भोलिबाट आजबाट यो काम सकेको छ भन्दा पनि अब घर निर्माण पनि लाग्नेछु हामी तर आफ्नो व्यावसायिक कामहरू भोलिबाट म सुरु गर्नेछु यो सबैलाई म क्षमा माग्न चाहन्छु कहिले आउनु तपाईँ काठमाडौँ कस्तो रह्यो यात्रा के खानुभयो डिजे रूपक दादा गीत गाइदिनुहोस् न तपाईँले अहिले भर्खर तपाईँको गीत आएको छ नि यो गीत अलिकति गाउन मिल्छ सिधा भने मन बिनाको धन ठुलो के धन बिनाको मन मन बिनाको धन ठुलो कि धन बिनाको मन धनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई धनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई घर पारो छुट्याउन हो घर पारो छुट्याउन हो एकैछिन त सुन मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जाने हे चरी भन् दुनियाँलाई हल्ले त आकाश भनि भन् मन बिनाको धन ठुलो कि धन बिनाको मन अशोकलाई स्कुलमा गीत गाउन दिनुहुन्छ कि दिनुहुन्न सरले कतिको कराउनुहुन्छ तपाईँलाई तर यति धेरै सोच दिनु भएको छ भाइको बारेमा जस्तै अकाउन्ट घर बनाइदिनेदेखि लिएर एउटा एकदम थ्याङ्क यू सो मच अब अहिले तपाईँलाई युट्युबको नियमहरू थाहा छ च्यानल खोल्नु मात्रै होइन त्यसलाई मोनिटाइज गर्न विभिन्न कानुनी प्रक्रियाहरू चलाउन एकदमै यो लेट हुनसक्छ जति पनि रकम उठ्नेछ हामी अशोकलाई नै दिने हामीले स्टाटसै गराएका छौँ लेखेका छौँ सो अलिकति लेट होला कि अनि नयाँ च्यानलबाट जुन अहिले प्रमोट भइरहेको छ अशोकलाई त्यो नहुने हो कि भनेर खासमा अब हामीले त्यो च्यानल खोल्नेतिर हाम्रो त्यस्तो आइडिया पनि गएन फर्स्ट गीत उहाँलाई नि 25
होइन युट्युबमा हाल्नु मात्रै ठुलो कुरा होइन होइन सो त्यसपछिका युट्युबमा अरू धेरै क्रिया छ नि त त्यसका लागि अब अस अस आफै अब भर्खर पढेर आएको छन् उसलाई वाट इज कम्प्युटर वाट इज इन्टरनेट भन्ने थाहा छैन सो युट्युब भन्ने कुरा त उसको लागि धेरै टाढाको कुरा सिम्पली उसले ऱ्यान्डमली आइकन आउनेलाई क्लिक गर्ने हो सर्च पनि गर्ने होइन सो अलिकति यत्रो प्रोजेक्ट गरिरहँदा सबैको चासो रहिरहँदाखेरि चाहिँ हत्या हत्या फुस्छ किन बनाउने भनेर चाहिँ खासमा हामीले आफै संरक्षक बनेर चाहिँ यो काम गरिरहेका छौँ 100% अहिलेको बाबुहरू अब उसको त अब एउटा फ्यामिली ब्याकग्राउन्ड त्यस्तो भएर इभन मेरै बाबुले पनि इन्टरनेट युट्युब गर्न सक्छन् अब उसले त्यो बुझिरहँदाखेरि उसले आफै एकाउन्ट उसको आफ्नै फ्यान होला उसको आफ्नै फ्यान पेज होला फेसबुक होला इन्स्टाग्राम होला सबै कुरा होला होइन सो ऊ आफै बाठो भएपछि पक्कै पनि असकले नै गर्ने हामीले तत्कालै अशोकको गीत हामी गर्दैनौँ कसैलाई रिक्वेस्ट नगरिदिन पनि अनुरोध गर्दछु हामी धेरैजनाले रिक्वेस्ट गरिराख्नु भएको छ हाम्रो गीत गाउनु पऱ्यो भनेर शैक्षिक चाहिँ उहाँले जिम्मा लिए तापनि उसको म्युजिकल करियर कहाँ गाउने के गाउने होइन कुन प्रोग्राममा जाने कसरी जान्ने भन्ने कुरा चाहिँ हामीले जिम्मा लिएका छौँ सो अबको तयारी भनेको अशोक योभन्दा धेरै ज्ञानी बन्नुपर्छ अझ राम्रो पढ्नुपर्छ होइन अब अहिले भर्खर पनि तपाईँहरूले सुन्नुभयो उसले गाइसकेको गीत फेरि गाउँदा उसले शब्द भुलिसकेको छ होइन यसरी उसको स्वर राम्रो छ पक्कै पनि यसलाई संरक्षण हामी गर्नेछौँ र ऊ जान्ने भएपछि अलिक राम्रो भएपछि उसलाई अगाडि ल्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ र तत्कालै अरू कुनै गीत चाहिँ आउँदैन होला सर हजुर एउटा प्रश्न म तपाईँले पछाडिबाट गरेँ तपाईँको जुन छ नि हजुर अशोक दर्जीलाई होइन जति तपाईँले मनले तपाईँको मेहनतले यहाँसम्म ल्याउनु भएको छ तर अलिकति सकारात्मकभन्दा नकारात्मक के अरे नकारात्मकभन्दा सकारात्मक कुराहरूको चाहिँ बढी टिका टिप्पणी हुने गर्छ होइन सामाजिक सञ्जालमा मैले के पनि पाएको छु भन्दाखेरि अशोक दर्जीलाई चाहिँ टङ्क सर लगायतले चाहिँ आफ्नो पर्सनल फाइदाको लागि मात्र युज गरे है भन्ने खालको एउटा बुझाइ छ होइन तपाईँहरूले चाहिँ अशोक दर्जीलाई केही गर्ने विचार नै हुनुहुन्थ्यो भने एक दुई वर्ष सङ्गीत सिकाएर मात्र गीत रेकर्ड गर्नुहुन्थ्यो भन्ने खालको एउटा बुझाइ छ दर्शक प्रोग्राममा यो बारेमा के भन्न चाहन्छु पक्कै पनि एक दुई वर्ष अशोक दर्जी चाहिँ हामीले लुकाएका थियौँ एक अलिकति ढिलो मात्रै भइदिएको थियो भने आज जुन अशोक दर्जी बाटोमा हिँड्दा हिँड्दै दीपक सरको स्कुलमा पढिरहेछन् त्यो हामीले देख्न पाउने थिएनौँ होला सो अलिकति त्यही हामीले मिहिनेत गरेको भएर आज अशोक दर्जी भन्ने एउटा नाम रजिस्टर भएको छ उहाँको एउटा अफिसियल सङ रिलिज भएको छ उहाँको इतिहास बनेको छ होइन उहाँले अब यही इतिहासलाई लिएर चाहिँ फ्युचरमा काम गर्नुहुनेछ अब टिका टिप्पणी त सबै खाले आइ नै हाल्छन् होइन टिका टिप्पणी गर्नुहुने आदरणीय भगवान्हरूले चाहिँ पक्कै पनि हाम्रो कन्टेन्ट हाम्रो हामीले गरेको कामलाई हेर्नुभयो होला भगवान्ले एकदमै नराम्रो काम गर्दाखेरि त अहिले त कलियुग भन्छ नि तत्कालले देखाइ देखिन्छ पापको कराउँछ भने त्यो हामीले पाप कराएको छैन यसको मतलब त्यति धेरै ठुलो हामीले मिस्टेक गरेका छैनौँ सो टिक्का टिप्पणी आइरहन्छ थ्याङ्क यू सो मच विशेष गरी म अलिक केही कुरा भन्न चाहन्छु अशोक दर्जी त स्कुलमा अहिले क्वेसन भइरहेको थियो मलाई कि अशोक दर्जी मात्रै भाइरल हुँदा किन पढाउने भनेर मैले इभन उसको दुईजना नानी पनि क्लास टेनसम्मको लागि स्कुलमा एडमिसन गरिदिइसकेको छु मैले दुईजना नानी पनि उसको बहिनीहरू दुईजना बहिनीहरू छ दिदी बहिनी छ मैले स्कुलमा एडमिसन गरेर क्लास स्टार भएको छ अनि उसको घरमै मैले गाडीको सुविधा गरिरहेको छु क्लास टेनसम्म पढ्ने सुविधा छ सँगसँगै ऊ त मसँगै बसेर पढिराखेको छ त्यति मात्रै होइन इभन मेरो होस्टेलमा आफै मैले पाँचजना अर्फान नानीहरूको पनि आफ्नै होस्टेलमा राखेर मैले आजभन्दा 4 सालदेखि राखिराखेको छु स्कुलमा 30 स्टुडेन्ट स्कलरसिपमा पढिरहेको छ होइन त्यस कारणले गर्दा मेरो मोटिभ के हो भने कसैले भाइरसम्म त्यति साह्रो म त इन्टरनेसनल कनेक्सन छुइनँ है मेरो कुरा के हो भने भित्र हृदयबाटै म तपाईँलाई भन्न चाहन्छु हार्डली मैले यो कुरा गर्नुपर्छ कि वास्तवमा यो भाइ भाइरलसम्म मलाई थाहै थिएन कि भाइरल के हो मलाई कार्यक्रम बोलाउँदा म गएँ मलाई पहिलो स्पिच नै दिनुभएको थियो स्वागत मेयर हुनुहुन्थ्यो उर्लाबारी खडा खाएको मेयर हुनुहुन्थ्यो त्यतिखेर अनि बोल्नुहोस् सर केही कुरा भन्नुभयो मैले सुरुमै मलाई आउँछु यदि प्यारेन्ट्सले मलाई जिम्मा दिनुभयो भने म पढाउँछु भनेर मैले भने त्यसको भोलिपल्टदेखि दिपक नेउपानेको विषयमा धेरै चर्चा चल्यो होइन त्यस कारणले गर्दा चाहिँ फाइनली कुरा के हो भन्दा चाहिँ म तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु मिडियाको यत्रो पहुँच नभएको भए अशोक दर्जी आइपुग्थेन वास्तवमा एउटा युट्युबले गर भन्ने कुरा तपाईँ सबैको क्रेडिट छ सबैजनाले खट्नु भएको छ गर्नुभएको छ त्यस कारणले गर्दा चाहिँ आज मिडियाप्रति म सल्युट पनि गर्न चाहन्छु तपाईँहरूलाई तपाईँहरूको कारणले गर्दा आज यो अशोक दर्जी जस्ता प्रतिभा भएका बच्चा धेरै छन् कतिले भन्छ अशोक दर्जी मात्रै किन अशोक दर्जी जस्ता बच्चा धेरै छन् अहिले सडकमा देखेका बच्चाहरू छन् मैले एउटा उदाहरण भन्न चाहन्छु 3 सालसम्म होस्टेलमा राखेर सडक देखिराखेको बच्चा बादमा फेरि सडकमै गएँ हेर्नुहोस् है मैले यति गरेँ यति उसँग मैले सडकमा गएर त्यो तपाईँको चाहिँ त्यो कल्पुरदेखि मुनिबाट बस्थेँ त्यहाँ गएर म रोएँ त्यतिखेर भाइ प्लिज मैले 3 वर्ष तिमीलाई यत्रो योगदान गरेँ सुध्रन भन्दा अनि तिमीलाई केही गरेन भाइ त्यहाँदेखि काठमाडौँ कता सिफ्ट भयो
भन्नुहोस् है. त्यस कारणले गर्दा मेरो चाहना के हो भने इन फ्युचरसम्म पनि यस्तो बच्चाहरूको बिचमा काम गर्ने मेरो हृदय छ, त्यस कारणले म गर्न चाहन्छु. अर्को कुरा चाहिँ तमाम युट्युबमा मैले सुन्दैछु युट्युबरहरूले त पैसा पाउँछ अरे के भन्ने होइन, अनि मलाई त त्यति कुरा पनि थाहा थिएन. पछाडि सुने मैले म चाहन्छु उहाँ भाइको घर अहिले वास्तवमा बर्खा लाग्न आँट्यो, अब घर पानीले बगाउँछ, त्यहाँनिर बस्ने ठाउँ छैन. मैले जग्गाको लागि दुईजना हाम्रो दाइहरूसँग पहल गरेको छ, अहिले एक बजीभित्रमा तपाईँलाई म फोन गर्छु भन्नुभएको छ दुईवटा जग्गाको लागि. त्यो जग्गा कन्फर्म भयो भने हामी सायद भोलि हाम्रो इँटा त्यहाँ झर्दैछ. अनि पैसाको धेरै खाँचो छ, सबैजना हाम्रो युट्युबर साथीहरू लगाए हामी सबैको एउटा कन्ट्रिब्युसन गरौँ, सबैजनालाई सहयोग गरौँ होइन. म आफै पर्सनली पनि सहयोग गर्छु आर्थिक रूपमा पनि, आर्थिक कलेक्सनमा आर्थिक संयोजक हुनुहुन्छ टङ्क बुढादेखिजी होइन, उहाँ संयोजक हुनुहुन्छ, त्यसको समितिमा म छु. अनि हाम्रो डिजे रूपक एकदमै उहाँले ठुलो योगदान गर्नुभएको छ है, त्यस कारण उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु. उर्लाबारीमा टिभी फोकस एउटा कार्यक्रम गरेर एक खालको सञ्जाल बनाउनु भयो, उहाँलाई म धेरै धन्यवाद दिन्छु. किशोर श्रेष्ठहरूको टिमलाई, त्यहाँदेखि लगाएर तपाईँको चाहिँ सञ्चार क्लबलाई म धन्यवाद दिन चाहन्छु. त्यो तातो तातो हाम्रो खबरको हाम्रो भाग्य निपणा भाइ आउनुभएको थियो होइन, लगायत कतिजना मसँग टच भएको लगायत अन्य टच नहुने मिडियाहरू सबैलाई धन्यवाद दिन चाहन्छु. तपाईँहरू चाहिँ सधैँभरि जागरुक हुनु पर्ने मैले देखाएको छु, किन तपाईँहरू जब लाग्नु भयो भने हामी काम गर्ने मौका पाउँछौँ. मैले तपाईँले एउटा कुरा काटेँ, हामी युट्युबर भन्नुभयो, सबै युट्युबर होइन, धेरैजना चाहिँ पत्रकार छन्, त्यो चाहिँ अलिकति अलग आएर होइन भन्नाले तपाईँले मलाई त्यो कुरा पत्रकार भनेर फरक हुन्छ. त हाम्रो जिम्मेवारी भनेको चाहिँ युट्युबबाट पैसा कमाउनु हुँदो रहेछ भन्नुभयो, कमाउँछौँ हामी जस्ता धेरैजना बाँच्नुपर्छ. हाम्रो जिम्मेवारी भनेको युट्युबबाट पैसा कमायौँ भने अशोक दर जस्ता धेरैलाई सहयोग गर्नुपर्छ, त्यो गर्ने जिम्मेवारी भन्दा पनि सहयोग आह्वान गरिदिनु हाम्रो त्यसलाई चाहिँ अलिकति बुझिदिनु होला. होइन सही कुरा तपाईँको, मैले त्यो अहिले सञ्जालमा छ नि त तपाईँको एक खालको, त्यो पहिले यस्तो सुन्थेन, अहिले सञ्जालमै भएको छ क्या, त्यो प्रसङ्ग मात्रै हो, त्यस्तो कुरा केही पनि होइन. सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. धेरै कमेन्टहरू आउँछ टङ्क बुढा त कि अशोकको लागि भगवान्, म त्यस्तो केही पनि होइन. तपाईँहरू सम्पूर्ण मिडियाले देखाउनु भएको अशोकप्रतिको माया अनि चासोले गर्दा आज अशोक दर्जी बनाउनको लागि मलाई एउटा मलाई सजिलो भयो भनौँ न. मैले एक्लैले गीत, यो गीत मैले 10 वर्ष अगाडि बनाएको थिएँ, तपाईँहरूलाई फ्रेङ्कली भन्नुपर्दा 10 वर्ष अगाडि नै रिलिज पनि गरेको थिएँ होला, त्यो जमाना थियो. तर त्यतिखेर तपाईँहरू जस्तो सशक्त मिडिया मैले पाएको थिइनँ, तर आज त्यही कन्टेन्टको लागि, अशोक दर्जीको लागि तपाईँहरूले गरिदिनु भएको सहयोगले गर्दाखेरि आज अशोक दर्जी रजिस्टर गर्न हामी सबैलाई एकदमै सजिलो भएको छ. सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. र अब हामीले घर निर्माणको कुरा गरिरहेका छौँ, आदरण दर्शकहरू जति पनि हेरिराख्नु भएको छ यतिखेर हामीलाई, टङ्क बुढा थियो किलाई होइन, हाम्रो टिमलाई होइन, एउटा अशोकलाई हामीलाई धेरै रकम पनि चाहेको छैन. हामी त्यति धेरै तपाईँहरूले धेरै रकम पठाउँछु भन्दा पनि हामी त्यो एक्सेप्ट गर्दैनौँ. हामीले सिम्पली तपाईँहरूले सक्दाखेरि 100-200 जनाले 5-10 हजारको कलेक्सन मात्रै गर्ने हो भने अशोकको परिवारलाई सिफ्ट गर्न सकिने रहेछ, र त्यो भइ पनि रहेको छ, धेरैजनाले हामीलाई पठाइ पनि रहनु भएको छ. सो सम्पूर्णलाई सहयोग गर्न चाहिँ म अपिल गर्न चाहन्छु. र यसरी नै अब हाम्रो गीत रिलिज भएको छ, सम्पूर्णलाई हाम्रो न्युज पनि कभरेज गरिदिनु भयो भने अझ सजिलो हुने थियो होला, अशोकको गीतलाई अझ माथि पुर्याउनको लागि, र त्यसबाट आउने रकमहरू मैले अशोकै लागि नै इन फ्युचर प्रयोग गर्न सकौँ. सबैलाई नमस्ते. अशोकको साङ्गीतिक यात्रा पनि राम्रै सफलै भइसकेको छ, त्यसै गरी उसको स्टडी पढ्ने जिम्मा पनि सबै सरले लिनु भएको छ. अब सिर्फ उहाँको बस्न र सेल्टरको लागि चाहिँ केही छैन, उहाँको इभन घरमा खाने पानीको लागि टुवेल धारा पनि छैन, त्यसै गरी बाथरुम इभन बाथरुम पनि छैन. र तपाईँको अहिले चाहिँ उहाँ भाइको परिवारलाई हामीले घाम छेलेर पानीबाट बच्नको लागि मात्रै हामीले उहाँहरूलाई बिल्डिङ पनि चाहिएको छैन, त्यही भएर यति बिल्ड यो अब सबै काम सिद्धिसकेको छ, त्यही भएर उहाँको घरको लागि चाहिँ सबैजनालाई म अनुरोध गर्दछु. अब मै त्यहाँ कोषाध्यक्ष पनि छु, त्यसै गरी सर पनि हुनुहुन्छ, टङ्कदाई पनि हुन्छ, सबै झापा र मोरङको सबै मान्छे नै राखेर हामीले स्पष्ट तरिकाले काम गर्न खोजेको छु, हामीले कुनै स्वार्थ बिना चाहिँ गरेको छु, त्यही भएर सबैलाई अनुरोध गर्छु वान्स अगेन, सबैले सहयोग गरिदिनु होला. मेरो गीत हेरिदिनु होला भन्नु त, यो मेरो गीत मन पराइदिएर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला. थ्याङ्क यू.